हेलो एभ्री हामी चाहिँ ग्रेड टुवेल्भको बिजनेस म्याथ हेरिरहेछौँ त्यसको एनिबी सोल्युसन र आज हामी लोगारिदम्स गर्न गइरहेछौँ है त लोगारिदम्समा सोधिने इम्पोर्टेन्ट क्वेसन्सहरू जेनरली लोगारिदमबाट हामीलाई थ्री मार्क्सको क्वेसन्सहरू सोधिन्छ र त्यहाँ हामीले लग टेबल सम्बन्धी प्रब्लम्सहरू गर्नुपर्ने हुन्छ र त्यही लग टेबलबाट हामीले भ्यालुजहरू हेर्दै काम गर्नुपर्ने हुन्छ है ल हामी स्टार्ट गरौँ सुरुमा यसमा युज हुने केही इम्पोर्टेन्ट फर्मुलाजहरू जुन हामी लोगारिदममा जेनरली युज गरिरहन्छौँ जसलाई हामीले लज अफ लोगारिदम पनि भनिरह हुन्छौँ है लज अफ लोगारिदम भनेर भनिरह हुन्छौँ त्यो चाहिँ हामी लेख्छौँ यहाँनिर किनभने यो लहरू हामीले जेनरली युज गरिरहन्छौँ यतापट्टि के छ लग बेस ए अनि यतापट्टि एम टाइम्स एन भनेको के हुन्छ लग बेसएम अनि लग बेसए यन भयो त्यसै गरी अर्को फर्मुला के छ यो त हाम्रो मल्टिप्लिकेसनको फर्मुला हुन गयो यतापट्टि लग यम डिभाइडेड बाई यन भनेको लग एयम माइनस लग ए यन हुन जान्छ यो दोस्रो फर्मुला भयो थर्डमा के छ हामीसँग लग बेसए यम पावर यन भनेको के हुन्छ यन टाइम्स लग बेस ए यम हुन जान्छ त्यसै गरी अर्को भनेको हाम्रो के छ यहाँनिर लग बेस ए छ अनि यहाँनिर वान छ भने यो भ्यालु कति हुन जान्छ जिरो हुन जान्छ नेक्स्ट भनेको हाम्रो यदि यहाँनेरि लग छ अनि बेस ए छ यहाँ ए छ भने यसको भ्यालु वान हुन जान्छ र फाइनल्ली हाम्रो लास्ट भनेको लग बेस ए अनि यहाँनिर यम छ भने हाम्रो भ्यालु के हुन जान्छ लग बेस ए बी अनि लग बेस बी यम भन्छ अब यो कन्सेप्ट जुन चाहिँ हाम्रो यसलाई हामीले चेन्ज अफ बेस भनेर पनि भन्छौँ है बेसलाई चेन्ज गर्दै हामीले यो फर्मुला लेख्न सक्छौँ यो फर्मुलाजहरू भइसकेपछि हामीले अब यही फर्मुलाज अनुसार प्रब्लमहरू सल्भ गर्ने हो र हामीले युज गर्ने मेन फर्मुलाजहरू भनेको यहाँनिर यो एउटा यो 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 र यो युज आइरहेको हुन्छ यो अप्सनल्ली युजमा आउन सकिरहनसक्छ कहीँनिर युज आयो भने यसको के हुन्छ भन्ने कुराहरू पनि हामी डिस्कस गर्छौँ तर यो हाम्रो जुन फाइभ फर्मुलाजहरू छ माथिको त्यसमा चाहिँ तपाईँहरूलाई बुझ्नु पर्ने हुन्छ यो फर्मुलाहरू सुरुमा तपाईँहरूले आफ्नो कपीमा लेखिहाल्नु होला है र अर्को कुरा जुन हामीले बुझ्नु पर्ने हुन्छ यहाँनिर जुन हामीले लको प्रब्लमहरू गर्छौँ नि त्यो लको प्रब्लमहरू हामीले जेनरली बेस टेनमा काम गर्ने गर्छौँ है त तर अब तपाईँहरूले त्यहाँनिर लको टेबलै दि दिइसकेका हुनसक्छ क्वेसनमा दिइसकेका हुन्छ र त्यो भएर तपाईँहरूले चाहिँ किन कुन बेसमा काम गरिरहेछु भन्ने कुरामा खासै ख्याल चाहिँ गर्नुपर्ने हुँदैन तर यो जुन हाम्रो फाइभवटा रुल्सहरू छ यो रुल्सहरूमा चाहिँ तपाईँहरूले बुझ्नुपर्ने हुन्छ है त ल अब हामी प्रब्लम्सहरूबाट स्टार्ट गर्छौँ हाम्रो यतापट्टि लग टेबल पनि छ यहाँनेरि हाम्रो यतापट्टि हाम्रो लक टेबल छ है यहाँनिर जुन हामीले टेबल निकालेका छौँ यो मेरो एउटा लक टेबल हुन गयो यहाँनिर भ्यालुजहरू छ मसँग यतापट्टि लोगारिदमको भ्यालुजहरू छ है र यता तलतिर हाम्रो एन्टिलकको भ्यालुजहरू छ किनभने हामीले दुइटै भ्याल्युजहरू चाहिरहेको हुन्छ चा, दुइटै भ्याल्युजहरू हामीले युज गर्नुपर्ने हुन्छ है ल अब क्वेसन्सहरू म लेख्दै जान्छु त्यसपछि हामी यो बारे डिस्कस गर्दै जान्छौँ कसरी काम गर्न चा सकिन्छ भनेर रह है त हेर्दै जाउँ यहाँनिर हाम्रो फर्स्ट क्वेसन जुन छ फर्स्ट क्वेसन हामीलाई सोधिएको छ टु थाउजन्ड सेभेन्टी सिक्सको सेट बीमा के सोधेको छ भने युजिङ लग टेबल हामीले लास्टमा मात्रै युज गर्छौँ जेनरली लग टेबल एन्सर निकाल्नको लागि युज गर्छौँ अब माथिको स्टेप्सहरू चाहिँ हामीले अघिको जुन रुल्सहरू थियो त्यही रुल्स अनुसारै काम गर्छौँ है त एट पोइन्ट वान टू यतापट्टि डिभाइडेड बाई सिक्सटी टू पोइन्ट नाइन टाइम्स जिरो पोइन्ट एट अनि के छ त वान टु दि पावर वान बाई सिक्स भनेर छ यो भयो यसको अब सोलुसन हेरौँ यो हामीले टु थाउजन्ड सेभेन्टी सिक्सको सेट बीमा सोधिएको थियो सोलुसन लेख्छौँ सुरुमा सुरुमा हामीले के गर्छौँ भने यसलाई ले लेट यक्स इक्वल्स टु एट पोइन्ट वान टू डिभाइडेड बाई सिक्सटी टू पोइन्ट नाइन टाइम्स जिरो पोइन्ट एट यो भनेर लेख्छौँ जे जति तपाईँले लग प्रब्लम्सहरू आउँछ सुरुमा तपाईँले यही गर्ने लेट एक्स इक्वल्स टु यति गर्ने त्यसपछि तपाईँले के लेख्नुहुन्छ दोस्रो स्टेप पहिलो स्टेप र दोस्रो स्टेप चाहिँ सेम हुन्छ सुरुमा तपाईँले लेट एक्स भनेर सपोज गर्नुहुन्छ दोस्रो स्टेपमा तपाईँले के लेख्नुहुन्छ भने टेकिङ टेकिङ लग अन बोथ साइड्स टेकिङ लग अन बोथ साइड्स वी गेट दुई साइडमै लग लिन्छौँ हामीले हामीले के पाउँछौँ दुई साइड लग लिँदाखेरि यतापट्टि आउँछ हाम्रो लग एक्स भनेर आउँछ र यतापट्टि के आउँछ लग एट पोइन्ट वान टू डिभाइडेड बाई सिक्सटी टू पोइन्ट नाइन टाइम्स जिरो पोइन्ट टु एट अनि वान बाई सिक्स भनेर आउँछ है त यो भ्यालुजहरू आयो हाम्रो यतिसम्म चाहिँ हामीले गर्नुपर्ने हुन्छ अब हाम्रो नियमहरू याद गर्नुपर्ने हुन्छ जस्तै यहाँ एउटा रुल्सहरू छ यो सब बुझाइन्छ जस्तै यदि पावर यनमा छ भने यनलाई तल लेख्न पाइने रहेछ होइन भनेपछि फर्स्ट स्टेप हामीले के गर्छौँ अर लग यक्स इक्वल्स टु हामीले वान बाई सिक्सलाई बाहिर लेख्छौँ यहाँनिर लग अनि एट पोइन्ट वान टू डिभाइडेड बाई 62.9 टू पोइन्ट नाइन टाइम्स जिरो पोइन्ट टु एट यहाँनिर तपाईँले यसरी पनि लेख्न सक्नुहुन्छ सिन्स लग अनि याने रे बेस A छ अनि यहाँनिर यक्स टु दि पावर बी छ भने हामीले के लेख्न सक्छौँ बी लग बेस A यक्स भनेर पनि लेख्न सक्छौँ यो तपाईँले नियमको रूपमा देखाउन सक्नुहुन्छ है त ल यो एउटा हाम्रो नियम भयो यहाँ यसरी लेख्न सकिन्छ अब इस हमी रूल यूज कर लग यक्स इवल्स टू वन बाई सिक्स अरे हम लेग एट पोईट वन टू माइनस लग सिक्सटी टू पोइ नाइन टाइम्स जीरो पोइ टू एट वेख हाई यहाँनिर अब कुन नियम युज गर्यौँ त हामीले सिन्स लग बेस ए यम डिभाइडेड बाई यन इक्वल्स टु लग यहाँनिर अलिकति यतापट्टि चाहिँ लेख्दाखेरि राम्रो हुन्छ होला यहाँनिर लेखौँ लग बेसएम माइनस लग बेसएयन भनेर हामी लेख्छौँ यो हाम्रो के भयो त रुल्स हुने भयो यहाँनिर यसरी हामीले ले लेख्न सकिन्छ है यो चाहिँ हाम्रो डिभिजनको अनुसार भयो फेरि हामीले अर्को नियम कुन युज गर्छौँ भने यहाँ हेर्नुहोस् त लग छ यक्स इक्वल्स टू वान बाई सिक्स छ अनि लग एट पोइन्ट वान टू माइनस लग छ अनि यहाँनिर सिक्सटी टु पोइन्ट नाइन छ प्लस लग जिरो पोइन्ट एट लेख्न सकिन्छ यसमा हामीले के लेख्न सक्छौँ सिन्स लग यम टाइम्स यन इक्वल्स यता बेस ए छ भने लग बेस ए यम प्लस लग बेस ए यन भनेर लेख्न सकिन्छ होइन यो नियममा अनुसार हामीले लेख्न सकिन्छ हेर्नुहोस् त वान टू थ्री तिनवटा नियम त हामीले युज गरिसक्यौँ र यही तिनवटै नियम इम्पोर्टेन्ट सबसे इम्पोर्टेन्ट तिनवटा नियम भनेको यही जेनरली हामीले क्वेसन्सहरू गर्दा यही तिनवटा नियमै हामीले युज गरिरहन्छौँ है त अर अब यहाँनिर हामीले लग यक्स इक्वल्स टु वान बाई सिक्स छ यतापट्टि लग एट पोइन्ट वान टू छ माइनस यहाँनिर लग सिक्सटी टू पोइन्ट नाइन हुन्छ माइनस लग जिरो पोइन्ट एट हुन जान्छ होइन यहाँनिर अब हाम्रो यति भ्यालु भेट्यो है यतिसम्म भ्यालु भेट्यो अब यति भ्यालु भेटिसकेपछि हामीले के गर्नुपर्ने हुन्छ लक टेबलको युज गर्नुपर्ने हुन्छ है हाम्रो लक टेबलको हामीले युज गर्नुपर्ने हुन्छ ल हेरौँ है त सुरुमा यहाँनिर हाम्रो के छ अर अर यहाँनिर लग यक्स छ इक्वल्स टु वान बाई सिक्स छ अब, एट एट जीरो, जीरो एट एट अब लग एट पोइन्ट वान टूको हेर्नुपर्ने छ जेनरली अब यहाँनिर हाम्रो सुरुमा एटको लागि हेरौँ है त एट भनेपछि के हुन्छ हामीले यहाँनिर हाम्रो जिरो जिरो र टेनको बिचमा के हुन्छ एट परेको हुन्छ होइन एट भनेको यो भयो अब यहाँनिर यसलाई के लेख्न सकिन्छ लग यो भन्दा पनि हाम्रो जिरो र सरी जिरो भन्दा नि वानको लेखौँ न यहाँनिर वान र टेनको बिचमा एट परे हुन्छ अब यसलाई हामीले टेन टु दि पावर जिरो लेख्न सकिन्छ यहाँ टेन टु दि पावर वान लेख्न सकिन्छ यदि हामीले लग लिने हो भने लग टेन टु दि पावर जिरो लग एट टेन टु दि पावर वान यो भनेको जिरो लग एट अनि वान हुन जान्छ होइन भनेपछि लग एट भनेको जिरो र वानको बिचमा पर्छ भनेपछि यसको जुन हाम्रो अब यहाँनिर दुईवटा पोर्सन हुन्छ तपाईँहरूलाई थाहा नै छ एउटा हुन्छ क्यारेक्टरिस्टिक अर्को हुन्छ म्यान्टिसा है के के हुन्छ त एउटा हुन्छ क्यारेक्टरिस्टिक अर्को हुन्छ म्यान्टिसा जुन हाम्रो इन्टेजर पोर्सन हुन्छ इन्टेजर पोर्सनलाई म्यान्टी क्यारेक्टरिस्टिक्स भन्छ भने हाम्रो जुन डेसिमल पोर्सन हुन्छ त्यसलाई हामी के भन्छौँ त मेन्टिसा भनेर भन्छौँ क्यारेक्टरिस्टिक छ मेन्टिसा भनेपछि यहाँको जुन यो एट छ नि एट भनेको के हुन्छ हाम्रो क्यारेक्टरिस्टिक हुन्छ सिक्स्टी टू पोइन्ट नाइनमा सिक्स्टी टू हाम्रो क्यारेक्टरिस्टिक हुन्छ जिरो पोइन्ट टु एटमा जिरो हाम्रो क्यारेक्टरिस्टिक हुन्छ अब क्यारेक्टरिस्टिकको भ्यालु हामीले यस भेट्नुपर्ने हुन्छ सुरुमै ठिक छ क्यारेक्टरिस्टिकको भ्यालु हामीले यसरी क्यालकुलेट गर्नुपर्ने हुन्छ अब जिरोमा पऱ्यो नि क्यारेक्टरिस्टिकको भ्यालु के हुन जान्छ त जिरो हुन जान्छ जिरो र वान बिचमा पऱ्यो अथवा अर्को सिम्पल तरिका भनेको तपाईँले क्यारेक्टरिस्टिक भेट्नको लागि जस्तै यहाँनिर एउटा डिजिट छ हेर्नुहोस् त यहाँनिर एउटा डिजिट छ यहाँनिर दुईवटा डिजिट छ यहाँनिर पनि एउटा डिजिट छ तपाईँले क्यारेक्टरिस्टिक सिम्पली भेट्दाखेरि यन माइनस वान युज गर्ने जहाँ यन भनेको कतिवटा डिजिट छन् क्यारेक्टरिस्टिकमा त्यो है लक गरिसकेपछि आउन भ्यालु भेट्नको लागि क्यारेक्टरिस्टिकको जतिवटा डिजिट छन् माइनस वान गर्ने जस्तै त्यहाँ एउटा डिजिट छ वान माइनस वान भनेको जिरो हुन्छ दोस्रोमा दुईवटा डिजिट छ मान्छे टु माइनस वान भनेको वान हुन्छ यता पनि एउटा छ वान माइनस वान जिरो हुन्छ यति भइसकेपछि हामीले अब मेन्टिसाको पोर्सनमा हेर्नुपर्ने हुन्छ मेन्टिसामा टुवेल्भ छ नि अब यहाँनिर टुवेल्भ हेर्नुहोस् टुवेल्भ छ पछि केही पनि छैन कति छ वान वान थ्री नाइन भनेर छ ठिक छ कति छ वान वानी नाइन भनेर दिइरहेछ तर यसले हामीले यहाँनिर झुकाउन सक्छ कसरी भन्दा हामीले सिधै अब वान वान टूमा वा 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 खोज्न सक्छौँ तर त्यसरी हामीले खोज्ने होइन जस्तै हाम्रो एट पोइन्ट वान टू छ नि है एट यहाँनिर हामी लेखौँ यहाँनिर हाम्रो एट पोइन्ट वान टू भनेर छ एट पोइन्ट वान टू खोज्नको लागि तपाईँले केमा चेन्ज गरिदिनु यसलाई एट वान टू हो भनेर खोज्नु अथवा यसलाई खोज्दाखेरि के गर्नु भने यो चाहिँ मेरो एट्टी वान हो अनि टू हो भनेर खोज्ने ठिक छ सुरुमा जहिले पनि के गर्ने लु यसलाई चाहिँ दुईवटा डिजिट बन्छ भने दुईवटा डिजिट बनाएर खोज्ने प्रयास गर्ने एट पोइन्ट वान टू छ भने यसलाई एट्टी वान बनाएर खोज्ने अब एट्टी वान बनाए चाहिँ कहाँ पुग्छ यहाँ हाम्रो एट्टी वान हुने भयो यो हाम्रो एट्टी वान हुने भयो अब टूको लागि हामी के गर्छौँ ठ्याक्कै यहाँ माथिबाट ड्रप गर्ने यसरी ड्रप गर्दाखेरि यहाँसम्म आइपुग्यो अब एट्टी वानलाई यतापट्टि रन गराउने यो रोमा रन गराइयो भने कानेरी गएर इन्टरसेक्ट हुन्छ यो पोइन्टमा गएर इन्टरसेक्ट भइरहेछ अब त्यो कुन पोइन्ट होला त भन्दाखेरि नाइन जिरो नाइन सिक्सको पोर्सन रहेछ र एट्टी वान पोइन्ट टू भनेको नाइन जिरो नाइन सिक्स हुन्छ है अब यहाँनिर जिरो आयो नि हामीले के लेख्छौँ त यहाँनिर हामीले लेख्ने भनेको चाहिँ जिरो जिरो पोइन्ट नाइन जिरो नाइन सिक्स भनेर लेख्छौँ ठिक छ अब 62.9 टू पोइन्ट नाइनको आयो सुरुमा मैले के भने दुईटा दुईवटा डिजिट बनाउने सिक्स्टी टू आयो 62 टू आयो अब तपाईँले सुरुमा चाहिँ के लेख्न सक्नुहुन्छ यहाँनिर वान पोइन्ट लेख्न सक्नुहुन्छ किनभने वान आइसक्यो अब सिक्स्टी टूमा हेरौँ सिक्स्टी टूमा हाम्रो के छ सिक्स्टी टू भयो अब 62 टू अनि नाइन खोजौँ सिक्स्टी टू र नाइन खोज्दा सिक्स्टी टू र हाम्रो ठ्याक्कै यहाँनिर हामीले के पढ्यौँ त हेरौँ है त यहाँनिर हाम्रो सिक्स्टी टू छ है अनि ठ्याक्कै नाइनमा नाइनमा ड्रप हुँदा के हुन्छ यहाँनिर हाम्रो यो लाइनबाट अब यतापट्टिको लाइनबाट जानु पऱ्यो नि त होइन हाम्रो यो लाइन र यो लाइनबाट ड्रप हुँदाखेरि यिनीहरू इन्टरसेक्ट हुने पोइन्ट भनेको त कुन पोइन्टमा हेर्नुहोस् त यो पोइन्टमा यिनीहरू दुइटा इन्टरसेक्ट हुँदो रहेछ ठ्याक्कै इन्टरसेक्सनको पोइन्ट भेट्ने हो यो पोइन्ट भनेको कति छ सेभेन नाइन एट सेभेन छ त्यस त्यही भएर यहाँनिर के लेख्न सक्छौँ सेभेन नाइन एट सेभेन भनेर लेख्न सक्छौँ अब जिरो पोइन्ट टु एट छ यहाँनिर त अभियसली जिरो आउने भइहाल्यो पोइन्ट अब जिरो टू भनेर त यहाँनिर हाम्रो भ्यालु छैन जिरो टूको होइन जिरो टूको छैन हामीले के मान्छौँ ट्वेन्टी एट भनेर मान्छौँ ट्वेन्टी एटमा हेर्छौँ ट्वेन्टी एटमा हामी यहाँ आइपुग्यौँ यो हाम्रो ट्वेन्टी एट भयो यहाँनिर यो ट्वेन्टी एट आइसकेपछि है यहाँनिर हामीले ट्वेन्टी एटमा पुगिसकेपछि अब ट्वेन्टी एट र उयसबाट ड्रप गराउनु पऱ्यो हेर्नुहोस् है ट्वेन्टी एट र जिरोमा हेर्दाखेरि कुनमा पुगिन्छ हामी फोर फोर सेभेन टू भन्ने भ्यालुमा पुगिन्छ त्यही कुरा हामीले यहाँनिर लेख्छौँ यहाँनिर हामीले के लेख्छौँ त फोर फोर सेभेन टू भनेर लेख्छौँ तर यहाँनिर एउटा हाम्रो कुरा के पनि छुटेको छ भने जस्तै यहाँनिर जिरो पोइन्ट टु एट छ नि हाम्रो भ्यालु के छ त जिरो पोइन्ट टु एट छ यतापट्टि भ्यालु त जिरो छ है यहाँनिर अब हाम्रो जे लग जिरो पोइन्ट टु एड छ यसलाई प्रब्लमलाई थोरै बुझौँ एउटा क्वेसन बुझ्यौँ भने अरू क्वेसनहरू सजिलै गर्न सकिन्छ लग जिरो पोइन्ट टु एट छ अब यदि हाम्रो यहाँनिर जिरो आएको छ नि जिरो आएको छ भने र यतापट्टि हामी <coughs> हेर्छौँ अब डेसिमल पछाडि कुनै भ्यालु आएको छ कि छैन भन्ने कुरा हेर्छौँ डेसिमल पछाडि कुनै एउटा जिरो आएको छ कि छैन भन्ने कुरा हेर्छौँ यदि डेसिमल पछाडि जिरो आएको छ भने त्यो अनुसार गर्छौँ हामी तर डेसिमल पछाडि एउटा पनि जिरो आएको छैन यति बेला हामीले यन प्लस वान, को चा, वान, चा। वान को बार यो चाहिँ जिरोको केसमा मात्र फर्मुला हो यन प्लस वानमा यहाँनिर एनको भ्यालु जिरो छ वान छ किनभने डेसिमल पछाडि एउटा पनि जिरो छैन अब वानको बार लेख्छौँ यहाँनिर अरू सबै भ्यालु सेम टु सेम हुन्छ यहाँनिर वान हुन्छ अनि यतापट्टि यताबाट बार हुन्छ र ट्वेन्टी एटमा कति छ फोर फोर सेभेन टु भनेर छ अब वानको बारले के जनाउँछ भने माइनस भ्यालु जनाउँछ है यो चाहिँ माइनस वान हो है भन्ने कुरा चाहिँ यहाँनिर यसले दिइरहेछ ठिक छ अब यति कुरा बुझिसकेपछि यहाँनिर हामीले भ्यालुजहरू पनि सबै क्यालकुलेट गरिसक्यौँ है थोरै थोरै कन्फ्युजन हुनसक्छ तर बिस्तारै हामीले प्रब्लम्सहरू गर्दै जाँदै यो सबै प्रब्लम हाम्रो जुन प्रब्लम्सहरू आएछ बुझ्न त्यो सबै हटाएर जान्छ यति गरिसकेपछि अब यो भ्यालु हामीले क्यालकुलेसन गरौँ यहाँनिर के छ लग यक्स भनेर छ यहाँनिर वान बाई सिक्स छ जिरो पोइन्ट नाइन जिरो नाइन सिक्स माइनस वान पोइन्ट सेभेन नाइन एट सेभेन अनि यसलाई हामीले के लेख्न सक्छौँ यहाँ माइनस छ माइनस वान प्लस जिरो पोइन्ट फोर फोर सेभेन टू भनेर लेख्न सक्छौँ है माइनस वान प्लस जिरो पोइन्ट फोर फोर सेभेन टू यसले के भनिरहेछ माइन माइनस वान माथिको वान बारले के भनिरहेछ भने हाम्रो भ्यालु वान बार पोइन्ट फोर फोर सेभेन फो टूले यो भनिरहेको छैन कि हाम्रो भ्यालु माइनस वान पोइन्ट फोर फोर सेभेन टू हो भनेर भनेको यसले भन्न के भनिरहेछ भन्दा माइनस वान प्लस जिरो पोइन्ट फोर फोर सेभेन टू हो है यसको क्यारेक्टरिस्टिकको भ्यालु चाहिँ माइनस वान हो है भन्न खोजिरहेछ ठिक छ ल यति बुझ्यौँ यहाँनिर अब के लेख्न सकिन्छ अर लग यक्स इक्वल्स टु वान बाई सिक्स यहाँनिर जिरो पोइन्ट नाइन जिरो नाइन सिक्स माइनस वान पोइन्ट सेभेन नाइन एट सेभेन अनि माइनस वान माइनस वान प्लस जिरो पोइन्ट फोर फोर सेभेन टू है uh, यो आउने हो माइनस माइनस प्लस हुन्छ यहाँनिर कति आउँछ प्लस जिरो पोइन्ट फाइभ फाइभ टु एट भनेर आउँछ अर लग एक्स भनेको यहाँनिर कति आउने भयो त जिरो पोइन्ट नाइन जिरो नाइन सिक्स माइनस वान पोइन्ट सेभेन नाइन एट सेभेन प्लस जिरो पोइन्ट फाइभ फाइभ एट भनेर आउने हो फाइभ फाइभ एट फाइभ फाइभ टु एट गर्दाखेरि यो भ्यालु कति आउँछ त 1 बाई सिक्स अनि टाइम्स माइनस जिरो पोइन्ट थ्री थ्री सिक्स थ्री आउँछ है थ्री थ्री सिक्स थ्री आयो यो इक्वल्स टू कति हुन्छ डिवाइडेड बाई सिक्स गर्दाखेरि माइनस 0.05605 सिक्स आयो अर यहाँनिर मैले अर्को स्टेप बढ़ाए लग यक्स भनेको के हुँदो माइनस फाइभ सिक्स जिरो फाइभ हुँदो रहेछ है यहाँबाट हामीले यति स्टेपसम्म गऱ्यौँ प्रत्येक इच एन्ड एभ्री स्टेपमा देखाइरहेको छु तपाईँहरूले पछि अब स्टेप स्किप पनि गर्न सक्नुहुन्छ जब तपाईँहरू चाहिँ मजाले यो काम गर्न सक्नुहुन्छ लकको प्रब्लम्सहरू जब मजाले सल्भ गर्न सक्नुहुन्छ नि त्यो बेलामा तपाईँले स्किप गर्दा हुन्छ अब यसपछि हामीले यहाँनिर के गर्छौँ भने माइनस आएको छ यहाँनिर यो माइनसमा हामीले के लेख्न सक्छौँ हेर्नुहोस् है त अर लग यक्स इक्वल्स टू माइनस वन प्लस वन लेखन सैन माइनस जीरो पोइ जीरो फाइव सिक्स जीरो फाइव माइनस वन रस वन तो ठन पाइर यहाँ अब मैं के लग यक्स अब वन माइनस जीरो पोन्ट जीरो फाइव सिक्स जीरो फाइव कर वन माइनस जीरो पोइ जीरो फाइव सिक्स जीरो फाइव गए मैं कैं पा तो ये माइनस वन भैया प्लस जीरो पोइ नाइन फोर थ्री नाइन फाइभ भन्ने प्यालो पाउँछु अब मैले यसलाई के लेख्न मिल्यो त हेर्नुहोस् त अघि हामीले जुन कुरा चेन्ज गराएको थियौँ नि अर लग यक्स इक्वल्स टु वानको यसरी बार दिएर नाइन फोर थ्री नाइन फाइभ भनेर लेख्न सक्छु होइन माथिको जुन हामीले कन्सेप्ट युज गराएको थियौँ हेर्नुहोस् त वानको माथि यसरी बार छ भने यस्तो भ्यालु लेख्न सकिन्छ नि ठ्याक्कै यसको उल्टो पनि लेख्न पाइयो हामीले ल यति भ्यालु त लेखियो यसपछि हामीले यहाँनिर टेकिङ टेकिङ एन्टिलग अन बोथ साइड्स गर्छौँ टेकिङ एन्टिलग अन बोथ साइड्स गर्दाखेरि हाम्रो के आउन जान्छ लग एक्स र एन्टिलग एक्स लियो भने एक्स मात्रै आउँछ यतापट्टि के हुन्छ एन्टिलग वान अनि यहाँनिर नाइन फोर थ्री नाइन फाइभ भनेर हुन्छ है तपाईँहरूले यसको एन्सर चाहिँ जस्तै टेनको पावर गरेर पनि सायद एन्सर झिक्न सक्नुहुन्छ टेनको पावर अब यहाँनिर यो भनेको माइनस वान प्लस जिरो पोइन्ट नाइन फोर थ्री नाइन फाइभ भनेको एट सेभेन एट नाइन जति आउँछ तपाईँले एन्सर चेक गर्नु पऱ्यो भने कसरी चेक गर्न सक्नुहुन्छ यहाँ चारवटा पाँचवटा डेसिमल छ त्यहाँनिर एट सेभेन एट सेभेन नाइन जिरो आएको छ तर तपाईँले टेन टु दि पावर यो गर्नुभयो भने यसलाई माइनस वान प्लस जिरो पोइन्ट नाइन फोर थ्री नाइन फाइभ गर्ने होइन र टेन टु दि पावर गर्ने के टेन टु दि पावर माइनस वान प्लस जिरो पोइन्ट नाइन फोर थ्री नाइन फाइभ लेखेर गर्नुभयो भने त्यही एन्सर हुन चाहिँ एन्टिलक गर्नु भनेको त्यही हो ठिक छ र त्यसले एन्सर दिन्छ तपाईँलाई कति भन्दाखेरि एट सेभेन एट नाइन भन्ने एन्सर दिन्छ तर अब होइन मलाई त्यो प्रोसेस अलिक विश्वास लागेन मैले चाहिँ क्यालकुलेटरबाट गरेर भन्दा नि टेबलै हेरेर काम गर्छु जस्तो लाग्छ भने सुरुमा के गर्ने हाम्रो एन्टिलग टेबलमा जाने है एन्टिलग टेबलमा गएर जस अलिकति एन्टिलक टेबलबाट हाम्रो भ्यालुजहरू चाहिँ थोरै डिफ्रेन्ट आउन सक्छ है एन्टिलक टेबलमा थोरै भ्यालुजहरूमा डिफ्रेन्स आउन सक्छ किनभने यहाँनिर हाम्रो जुन डेसिमल प्लेसेसहरू छ त्यो डेसिमल प्लेसको ठ्याक्कै एक्ज्याक्ट टेबल पाइन्छ भन्ने छैन है त जुन डेसिमल प्लेस छ हाम्रो त्यो डेसिमल प्लेसको टेबल नपाउन सकिन्छ त्यो भएर चाहिँ जेस् यसरी हामीले हेर्नुपर्ने हुन्छ है त ल त्यही पनि हामी यसबारे चाहिँ यहाँ थोरै हेरौँ जस्तै यहाँनिर वानको माथि यसरी बार दिएको छ हामीलाई है यसरी बार दिएको छ भने हामीले सुरुमा के गर्नुपर्ने हुन्छ त सुरुमा हाम्रो काम भनेको यहाँनिर टेबलको भ्यालु भेट्ने काममा हामी नाइन फोर थ्री नाइन फाइभ हेर्छौँ नाइन फोर थ्री नाइन फाइभ जुन छ नि यसमा ध्यान पुऱ्याउँछौँ हामी नाइन फोर थ्री नाइन फाइभमा एकछिनपछि हामी माइनस वानको काममा आउँछौँ है त ए सरी वानको पारको काममा आउँछौँ ल नाइन फोर सुरुमा नाइन फोर खोज्नुहोस् है त सुरुमा जिरो पोइन्ट नाइन फोर खोजे जस्तो जिरो पोइन्ट नाइन फोर खोज्नुहोस् जिरो पोइन्ट नाइन फोर खोजेपछि त्यसपछि थ्री खोज्नुहोस् नाइन फोर खोजेपछि थ्री खोज्नुहोस् यहाँबाट मैले थ्रीलाई यसरी यहाँबाट ड्रप गरेँ भने देखिन्छ होला है यहाँबाट मैले ड्रप गरेँ भने कतिमा थ्रीमा मैले ड्रप गरेँ होइन ल थ्रीमा ड्रप गरेँ त्यसपछि यतापट्टि नाइन फोरबाट यता जान्छु नाइन फोरबाट यता जान्छु है नाइन जिरो पोइन्ट नाइन फोर थ्री भनेको एट सेभेन सेभेन जिरो हुँदो रहेछ है कति हुँदो रहेछ एट सेभेन सेभेन जीरो हुँदो अब एट सेभेन सेभेन जिरो हुन्छ अब तपाईँले नाइन फोर थ्री खोज्नुभयो अब नाइन खोज्नु पर्यो, तपाईँले नाइन कहाँ खोज्नुहुन्छ भने यो मेन डिफ्रेन्समा खोज्नुहुन्छ है नाइन फोर थ्री तपाईँले भेट्नुभयो जिरो पोइन्ट नाइन फोर थ्री अब नाइन खोज्नको लागि तपाईँले मेन डिफ्रेन्समा खोज्नुहुन्छ एट्टिन भेट्नुहुन्छ नि यति बेला तपाईँले के गर्नुहुन्छ यहाँनिर हाम्रो यहाँनिर तपाईँले खासमा के के फलो गर्नुहुन्छ भने नाइन फोर थ्री यहाँनिर एउटा भनेको जिरो पोइन्ट नाइन फोर थ्री भनेको जिरो पोइन्ट नाइन फोर हाम्रो जिरो पोइन्ट नाइन फोर होइन त जिरो पोइन्ट नाइन फोर भनेको एट सेभेन सेभेन जिरो हुन्छ होइन एट सेभेन सेभेन जिरो हुन्छ यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ एट सेभेन सेभेन जिरो छ यो जुन हाम्रो पोइन्ट छ यहीँ एट सेभेन सेभेन जिरोमा छ एट सेभेन सेभेन जिरो अनि प्लस एट्टिन गर्नुपर्ने हुन्छ ठिक छ प्लस एट्टिन किन गर्नु पऱ्यो भन्दा हाम्रो एट फोर नाइन फोर थ्री नाइनमा गयो यो भनेको एट सेभेन एट एट हुन जान्छ है एट सेभेन कति भयो त एट एट हुन गयो एट सेभेन एट एट भेट्यो ठिक छ ल जिरो पोइन्ट नाइन फोर थ्री नाइन भनेको एट सेभेन एट एट अब यो माथि जुन हाम्रो वान बार आएको छ त्यसलाई हामीले कसरी युटिलाइज गर्न सक्छौँ त है त्यसको काम के हो तपाईँको एन्सर भनेको यहाँनिर तपाईँले के लेख्न सक्नुहुन्छ एट सेभेन एट एट भनेर लेख्नुभयो अब माथिको बारले के काम गर्छ त भन्दा यहाँनिर तपाईँले ठ्याक्क जिरो गर्ने जिरो गर्ने अनि पोइन्ट गरेर थप्ने जिरो पोइन्ट एट सेभेन एट एट हुन गयो त्यसै गरी सपोज तपाईँको टु बार थियो भने तपाईँले सिधै जिरो पोइन्ट जिरो लेख्ने थ्री बार थियो भने जिरो पोइन्ट जिरो जिरो लेख्ने फोर बार थियो भने के गर्न सक्नुहुन्छ एन्टिलगमा जिरो पोइन्ट जिरो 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 गर्न सक्नुहुन्छ यसरी डेसिमल पछाडि कतिवटा जिरो थप्ने भन्ने कुरा भन्छ यसले अब वान मात्रै आयो नि तपाईँले डेसिमल हाल्नुभयो अनि सक्यो टू आएको भए एउटा जिरो थप्नुहुन्थ्यो है त थ्री आएको भए दुईवटा जिरो थप्नुहुन्थ्यो था डेसिमल पछाडि है त्यसरी काम गर्न सकिन्छ ल एउटा कोइसन हामीले गऱ्यौँ धेरै लामो लगायौँ हामीले प्रोसेस तर यो एउटा क्वेसन तपाईँले मजाले बुझ्नुभयो भने अरू क्वेसनहरू यही फर्मेटमा आउँछन् यही तरिकाले आउँछ त्यही भ्यालु थोरै डिफ्रेन्ट कसरी क्यालकुलेट गर्ने भन्ने कुराहरू मात्रै हुन्छ है त यहाँनिर हामीले यतापट्टि राखौँ यसलाई मैले एक्सपान्ड गरेँ ल नेक्स्ट क्वेसन हेरौँ नेक्स्ट क्वेसन के छ भने हाम्रो टु थाउजन्ड सेभेन्टी सिक्सको सेट सीमा सो सोधिएको क्वेसन हो सेभेन्टी सिक्सको सेट सीमा सोधिएको छ युजिङ लग टेबल युजिङ लग टेबल के पर्यो त इभालुएट यहाँनिर थर्टी सिक्स टाइम्स ट्वेन्टी वान पोइन्ट फाइभ डिभाइडेड बाई रुट अन्डर थ्री वान हन्ड्रेड सिक्सटी टू पोइन्ट फोर्टी एट भनेर छ है अगाडिकै जस्तो क्वेसन हुन्छ तर यहाँनिर थोरै एक्स्ट्रा काम गर्नुपर्ने चाहिँ हुनसक्छ सोल्युसनमा हामीले के गर्छौँ सुरुमा ट एक्स इक्वल्स टू थर्टी सिक्स टाइम्स ट्वेंटी वन पोईंट फाइव डिवाइडेड बाई रुटअर थ्री वन हंड्रेड सिक्सटी टू पोईट फोर एट करने टेकिंग लग अन बोथ साइड्स करने टेकिंग लग अन बोथ साइड्स ठीक है टेकिङ लग अन बोथ साइड्स गर्दा यहाँनिर आउँछ लग यक्स यतापट्टि आउँछ लग अनि थर्टी सिक्स टाइम्स ट्वेन्टी वान पोइन्ट फाइभ डिभाइडेड बाई यहाँनिर क्युब अफ वान हन्ड्रेड सिक्सटी टू पोइन्ट फोर एट भनेर छ है यति भ्यालुजहरू आयो है इक्वल्स टु अब सुरुमा हाम्रो के को डिभिजनको नियम लगाऊ लग यहाँनिर थर्टी सिक्स टाइम्स ट्वेन्टी वान पोइन्ट फाइभ माइनस लग यहाँनिर के लेख्न सकिन्छ वान हन्ड्रेड सिक्सटी टू पोइन्ट फोर एट अनि वान बाई थ्री लेख्न सकिन्छ किनभने क्युबरुड भनेको त यसरी वान बाई थ्रीको फर्ममा लेख्न सकिन्छ यो एउटा भयो त्यसपछि यहाँनिर के गर्न सकियो लग थर्टी सिक्स प्लस लग ट्वेन्टी वान पोइन्ट फाइभ छ अनि यहाँ वान बाई टू छ माइनस लग वन हंड्रेड सिक्सटी टू पोइ फोर एट पावर वन बाई थ्री है यो वैल्यूज़ और ये व्यल्यूज इक्वल्स टू अब लग थर्टी सिक्स प्लस वन बाई टू लग ट्वेंटी वन पोइ फाइव माइनस वन बाई थ्री लग हंड्रेड सिक्सटी टू पोइ फोर एट वाई यति भ्यालुजहरू त हामीले लेख्यौँ ल यो सबै त हामीले अगाडि जुन थ्री नियम तिनवटा नियमहरू युज गराएको थियौँ नि त्यही तिनवटा नियम नै आएकै आएन यहाँनिर हेर्नुहोस् त यहाँनिर हामीले डिभिजनवाला नियम युज गऱ्यौँ यदि लग यम बाई यन छ भने लग यम माइनस लग यन हुन्छ भनेर युज गर्यौँ हामीले त्यसपछि यदि लग बी पावर समथिङ छ भने त्यो पावर तल झारेर त्यसलाई मल्टिप्लाई गरेर पनि हामीले लेख्न सकिन्छ त्यो कुराहरू पनि हेऱ्यौँ हामीले होइन त्यही नै युज गऱ्यौँ हामीले त्यही रुलै हामीले यहाँनिर चाहिँ के गर्यौँ त युज गर्यौँ अब के गर्न बाँकी रह्यो भन्दा हामीले जस्ट यहाँनिर यो कसरी क्यालकुलेट गर्ने भन्ने कुराहरू चाहिँ रह्यो है त सुरुमा लग थर्टी सिक्स क्यालकुलेट गर्नुपर्नेछ अब लग थर्टी सिक्स क्यालकुलेट गर्नको लागि सुरुमा थर्टी सिक्समा जाउँ यहाँ है त थर्टी सिक्समा जाउँ यहाँनेरि थर्टी सिक्स छ थर्टी सिक्स भन्छ यहाँ फाइभ फाइभ सिक्स थ्री भनेर छ है फाइभ फाइभ सिक्स थ्री भनेर छ यहाँनिर अब यहाँनिर के लेख्न सकिन्छ थर्टी सिक्स छ सुरुमा यसलाई कसरी लिन सकिन्छ भने थर्टी सिक्स छ थर्टी सिक्स पोइन्ट जिरो जिरो भनेर लिन सकिन्छ होइन यसलाई थर्टी सिक्स पोइन्ट जिरो जिरो मानौँ यहाँनिर के छ दुईवटा डेसिमल सरी यहाँनिर दुईवटा भ्यालु छ यो दुईवटा भ्यालु छ भने चाहिँ दुईवटा नम्बर भयो टु माइनस वान इक्वल्स टू वान हाम्रो क्यारेक्टरिस्टिक्समा वान हुन जान्छ यहाँनिर वान पोइन्ट लेख्न सक्यो वान पोइन्ट भयो अब थर्टी सिक्स पोइन्ट जिरो जिरो छ नि तपाईँले आफ्नो नाइन्टिसा भेट्ने यहाँनिर थर्टी सिक्स आयो कति छ फाइभ फाइभ सिक्स थ्री छ नि तपाईँले ठ्याक्कै के लेख्ने थर्टी सिक्समा जिरोमा फाइभ फाइभ सिक्स थ्री भनेर छ हाम्रो लग थर्टी सिक्स भनेको कति आउने रहेछ वान पोइन्ट फाइभ फाइभ सिक्स थ्री आउने रहेछ यति त बुझ्नुभयो होला वान पोइन्ट फाइभ फाइभ सिक्स थ्री भनेर आयो होइन अनि यहाँनिर वान बाई टू छ है अब यहाँनिर सुरुमा के छ हाम्रो ट्वेन्टी वान भनेर छ है त ट्वेन्टी वान भनेर भइसकेपछि हाम्रो क्यारेक्टरिस्टिक्समा टु डिजिट छ टु डिजिट भएपछि हामीले फर्मुला के युज गर्न सक्छौँ यन माइनस वान टु डिजिट छ भने यानको भेल्यु टू 2 माइनस वान भनेको वान हुने भयो त्यसैले यहाँनिर हाम्रो क्यारेक्टरिस्टिकको भेल्यु वान हुन जान्छ है त्यसपछि के खोज्नु पऱ्यो ट्वेन्टी वान यतापट्टि ट्वेन्टी वान खोजौँ ट्वेन्टी वान भनेको यहाँनिर छ है हाम्रो ट्वेन्टी वान यहाँनिर ट्वेन्टी वान आयो यहाँ हामी ट्वेन्टी वानको रोमा हेर्दैछौँ होइन ट्वेन्टी वान छ अनि फाइभ छ ट्वेन्टी वान र फाइभ मिलाउन खोज्ने ट्वेन्टी वानको रोमा यतापट्टि सर्ने है यो रोमा सरियो अनि फाइभको यतापट्टि सर्ने भनेपछि कहाँनिर गएर इन्टरसेक्ट भयो थ्री थ्री टू फोरमा गएर इन्टरसेक्ट भयो भनेपछि वान पोइन्ट थ्री थ्री टू फोर हुन्छ यहाँनिर अब हाम्रो ट्वेन्टी वान पोइन्ट फाइभ छ त्यही भएर ट्वेन्टी वान ट्वेन्टी फाइभ थ्री थ्री टू फोर आयो त्यही कुरा हामी यहाँनिर लेख्छौँ थ्री थ्री टू फोर आयो है अब अर्को के छ त वान हन्ड्रेड सिक्सटी टू पोइन्ट फोर एट छ माइनस वान बाई थ्री लेख्यौँ 162 हन्ड्रेड सिक्सटी टू भनेपछि यनको भेल्यु भयो माइनस वान भनेको 2 हुन्छ त्यही भएर हामी 2 लेख्न सक्छौ अब 16248 यसको हामीले के निकाल्नु पर्ने हुन्छ त भ्यालु निकाल्नु पर्ने हुन्छ तर अब जाद 162 सम्म त जादैन 162 सम्म हाम्रो भ्यालु नभएपछि हामीले कहाँ कहाँदेखि हेर्दाखेरि चाहिँ अलिकति ठीक होला त कहाँ देखिन हामीले हेऱ्यौँ भने चाहिँ जे होस् हाम्रो भ्यालु जुन हामीले चाहिएको भ्यालु हो त्यो भ्यालु हामीले यहाँनिर गेन गर्न सक्छौँ है त त्यो चाहिँ हामीले यहाँनिर ख्याल गर्नुपर्ने हुन्छ है ल यहाँनिर हाम्रो के छ टु फोर एट भनेर छ यहाँनिर हाम्रो सिक्सटिन हेऱ्यौँ सुरुमा ल सिक्सटिनबाट सुरु गरौँ सिक्सटिन र टू हेरौँ सिक्सटिन र टू भनेको टु जिरो नाइन फाइभमा आयो है यहाँनिर हाम्रो टु जिरो नाइन फाइभमा भ्यालु आउन गयो वान हन्ड्रेड सिक्सटी टू वान सिक्स अनि टू आयो त्यसपछि अर्को भनेको फोर छ फोरमा कति छ त यहाँ हेर्नुहोस् त सिक्सटिन टू अनि यहाँनिर फोर छ फोरमा हाम्रो भ्यालु कति छ यहाँ इलेभेन छ भनेपछि टु जिरो नाइन फाइभ प्लस इलेभेन गर्दाखेरि कति आउन जान्छ हाम्रो टु जिरो नाइन फाइभ र इलेभेन गर्दा यहाँ सिक्स यहाँनिर जिरो यहाँनिर वान यहाँनिर टु टु वान जिरो सिक्स आउन गयो है त टु वान जिरो सिक्स भनेको हाम्रो भ्यालु हुन गयो यसरी निकाल्न सकिन्छ अच्छा यहाँ हाम्रो एन्सर भनेको टु वान जिरो सिक्स भनेर आयो है यति चाहिँ हाम्रो लगको लागि भ्यालुजहरू क्यालकुलेसन गर्ने भयौँ हामीले ठिक छ यति क्यालकुलेसनहरू बुझ्नुभयो यहाँनिर अब यसपछि हामीले यो भ्यालुजहरूमा के गर्नु पऱ्यो एडिसन सपट्र्याक्सनको कामहरू गर्नुपर्ने हुन्छ यहाँनिर कति छ वान पोइन्ट फाइभ फाइभ सिक्स थ्री छ यतापट्टि वान पोइन्ट थ्री थ्री टू फोर डिभाइडेड बाई टू गर्नु पऱ्यो यो भनेको कति आउँछ यहाँ जिरो पोइन्ट सिक्स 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 टू आउँछ अनि माइनस टु पोइन्ट टू वान जिरो सिक्स डिभाइडेड बाई थ्री भनेको कति आउन जान्छ जिरो पोइन्ट सेभेन थ्री सिक्स नाइन भनेर आउँछ अब यहाँनिर कति आयो त अर मैले लग एक्स पनि यहाँ यहाँनिर लग यक्स भनेको कति आउँछ वान 0.6662 फाइभ सिक्स थ्री प्लस सिक्स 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 टू माइनस जिरो पोइन्ट सेभेन थ्री सिक्स नाइन भनेर आउँछ यो भ्यालु कति आउन गयो 1.4856 पोइन्ट फोर एट सिक्स भनेर आउन गयो है वान पोइन्ट फोर एट फाइभ सिक्स अब यसको हामीले एन्टिलग निकाल्नुपर्ने हुन्छ एन्टिलग निकाल्दा के हुन्छ अर यक्स रहन्छ यतापट्टि गएर के हुन्छ एन्टी लग हुन्छ एन्टी लग वान पोइन्ट फोर एट फाइभ सिक्स हुन जान्छ तपाईँले त्यत्तिकै पनि एन्टिलग पुट गर्न सक्नुहुन्थ्यो त्यस्तो खासै केही पनि ठुलो कुरो त हुँदैन यहाँनिर जस्तै तपाईँले टेन टु दि पावर टेन टु दि पावर वान पोइन्ट फोर एट फाइभ सिक्स गर्नुभयो भने तपाईँको एन्सर थर्टी पोइन्ट फाइभ नाइन वान फोर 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 आउँछ होइन र त्यो नै तपाईँको करेक्ट एन्सर हो तपाईँले डिरेक्टली टेबलै नहेरी यसलाई तपाईँले टेन टु दि पावर वान पोइन्ट फोर एट फाइभ सिक्स गर्न सक्नुहुन्छ र टेबल हेरेर पनि हुने काम यही हो है त यही हुने काम हो र तपाईँले चारवटा डिसिमल प्लेससम्म लेख्न सक्नुहुन्छ त्यसलाई ठिक छ अब टेबलै हेरेर काम गर्ने हो भने कसरी गर्न सकिन्छ हाम्रो वान पोइन्ट फोर एट फाइभ सिक्स भनेर छ है के छ त वान पोइन्ट फोर एट फाइभ सिक्स भनेर छ यसमा हामीले सुरुमा के गर्नुपर्ने हुन्छ भने हाम्रो यतापट्टिको भ्यालु लिउँ फोर एट फाइभ सिक्सको सुरुमा जिरो पोइन्ट फोर एट खोजौँ एन्टिलकको टेबलमा जिरो पोइन्ट फोर एट खोजौँ र त्यसपछि फाइभ खोजौँ जिरो पोइन्ट फोर एट भेट्यो फाइभ जिरो पोइन्ट फोर एट अनि यो जिरो भयो यतापट्टि यहाँनिर हाम्रो यो जिरो भयो यो वान भयो टु थ्री फोर फाइभ थ्री जिरो फाइभ फाइभमा आउन गयो थ्री जिरो फाइभ फाइभ भयो नि जिरो पोइन्ट फोर एट फाइभ भनेको के आउन गयो त थ्री जिरो थ्री जिरो फाइभ फाइभ आउन गयो जिरो पोइन्ट फोर एट फाइभसम्म अब सिक्सको भ्यालु निकाल्नु पऱ्यो भने यहाँनिर हेर्नुहोस् सिक्स भनेको ठ्याक्क के आउँछ त फोर आउँछ है सिक्स भनेको फोर आउँछ त्यही भएर फोर गर्दाखेरि जिरो थ्री जिरो फाइभ नाइन आउँछ अब यहाँनिर वान छ नि वान भनेको के बुझ्नु पऱ्यो यहाँनिर हामीले एन प्लस वान गर्दाखेरि वान प्लस वान भनेको टू हुन जान्छ र दुईवटा डेसिमल प्लेस यतापट्टि आउनुपर्छ हामी थर्टी पोइन्ट फाइभ नाइन ठ्याक्कै यहाँनिर जति भ्यालु आउँछ त्यति नै डेसिमल प्लेस मान्छे कति आउँथ्यो थ्री जिरो फाइभ नाइन आउँथ्यो र दुई डेसिमल प्लेस यतापट्टि भ्यालु हाल्छौँ हामीले फाइनली हाम्रो एन्सर कति हुन गयो त एक्स इक्वल्स टु यहाँनिर थर्टी पोइन्ट फाइभ नाइन हाम्रो एक्सको भ्यालु आउन गयो है थर्टी पोइन्ट फाइभ नाइन यसरी निकाल्न सकिन्छ है ल त्यसपछि नेक्स्ट क्वेसन हेरौँ यहाँनिर हाम्रो नेक्स्ट क्वेसन हामीलाई सोधिएको छ नेक्स्ट क्वेसन छ हाम्रो टु थाउजन्ड सेभेन्टी फाइभको जिआइमा सोधिएको क्वेसन छ क्वेसन यस प्रकार छ युजिङ लक टेबल युजिङ लक टेबल इभालुएट युजिङ लक टेबल इभालुएट फोर्टी सिक्स पोइन्ट टु थ्री टाइम्स नाइन्टी टु पोइन्ट सेभेन फाइभ डिभाइडेड बाई रुट अन्डर यहाँ रुट क्युब छ जिरो पोइन्ट जिरो जिरो टु नाइन भनेर छ है त यसको भ्यालु झिकौँ अब सुरुमा हामी सोलुसन सोलुसन लेट यक्स इक्वल्स टु फोर्टी सिक्स पोइन्ट थ्री टाइम्स नाइन्टी टु पोइन्ट सेभेन फाइभ डिभाइडेड बाई यहाँनिर यहाँ क्युब छ जिरो पोइन्ट जिरो जिरो नाइन भनेर छ अब टेकिङ लग अन बोथ साइड्स गरौँ टेकिङ लग अन बोथ साइड्स गऱ्यौँ भने यहाँनिर लग यक्स आउन गयो यतापट्टि लग फोर्टी सिक्स

जिरो पोइन्ट जिरो जिरो टु नाइन पावर वान बाई थ्री छ है यसपछि यो भनेको त हामीले डिभिजनको रुल लगायौँ अर लग यक्स इक्वल्स टु लग यहाँनिर फोर्टी सिक्स पोइन्ट टू थ्री प्लस लग नाइन्टी टू पोइन्ट सेभेन फाइभ माइनस वान बाई थ्री अनि यहाँनिर लग जिरो पोइन्ट जिरो जिरो नाइन छ अब त सिम्पली हामीले लगको भ्याल्युजहरू भेट्नुपर्ने हो सुरुमा फोर्टी सिक्स छ दुईवटा डिजिट छ अगाडि भनेपछि यहाँनिर वान आउने भयो वान पोइन्ट अब सुरुमा फोर्टी सिक्स खोज्नु पऱ्यो त्यसपछि ट्वेन्टी थ्री खोज्नु पऱ्यो हाम्रो लोगारिदमको टेबलमा होइन यो सबै मेटाइदिन्छु यहाँनिर मैले मेटाइदिएँ सुरुमा के खोज्नु पऱ्यो फोर्टी सिक्स त्यसपछि ट्वेन्टी थ्री खोज्नु पऱ्यो है हेरौँ है त सुरुमा यहाँनिर फोर्टी सिक्स हेरौँ यहाँनिर फोर्टी सिक्स छ अनि टु खोज्नु पऱ्यो टू भनेपछि हाम्रो फोर्टी सिक्स भयो यहाँ फोर्टी सिक्स भयो यो टू भयो है जिरो वान टू सिक्स सिक्स फोर सिक्स भयो फोर सिक्स अनि हामी टुसम्म आइपुग्यौँ फोर सिक्स टू आयौँ अब थ्रीसम्म फोर सिक्स टू अनि थ्री भनेपछि यहाँ थ्री छ सिक्स सिक्स फोर सिक्स भनेपछि सिक्स सिक्स फोर नाइन आउने भयो होइन सिक्स सिक्स फोर नाइन आउने भयो यही भ्यालु हामी यहाँनिर पुट गर्छौँ सिक्स सिक्स फोर नाइन अब नाइन्टी टू पोइन्ट सेभेन फाइभ यहाँनिर दुईवटा डिजिटहरू छ भनेपछि एन माइनस वान गर्दा 2 माइनस वान भनेको वान आउँछ अब नाइन्टी टू सेभेन फाइभको खोज्नु पऱ्यो नाइन्टी टू यहाँनिर खोजौँ सुरुमा नाइन्टी टू छ नाइन्टी टू छ यहाँनिर ओ नाइन्टी टू अनि सेभेन जिरो वान टू थ्री फोर फाइभ सिक्स सेभेन नाइन सिक्स सेभेन वान आउन गयो नाइन सिक्स सेभेन वान आउन गयो त्यसपछि फाइभ छ भनेपछि मेन डिफ्रेन्स टेबलमा फाइभ खोज्ने त्यही रोमा यो पक्कै नै वानै हुन्छ होला वान टू थ्री फोर फाइभ टू छ भने चाहिँ प्लस टू गर्दाखेरि नाइन सिक्स सेभेन थ्री हुन्छ त्यही कुरा हामी यहाँनिर इन्क्लुड गर्छौँ है नाइन सिक्स सेभेन थ्री भयो माइनस वान बाई थ्री छ टाइम्स यहाँनिर के छ हाम्रो लग जिरो पोइन्ट जिरो जिरो नाइन भनेर छ है लग जिरो पोइन्ट जिरो जिरो टू नाइन भनेर छ अब यति बेला यसरी लग जिरो पोइन्ट जिरो जिरो टु नाइन आयो भने हामीले कसरी काम गर्छौँ त यहाँनिर लग जिरो पोइन्ट जिरो जिरो टु नाइन आयो भने डेसिमल पछाडि कतिवटा जिरो छ दुईवटा जिरो छ है डेसिमल पछाडि दुईवटा जिरो छ भने चा? चाहिँ टु चा? प्लस वान इक्वल्स टू थ्री हुन्छ र यसरी हामी थ्री बार भनेर लेख्छौँ थ्री बार जस्तो भयो यहाँ होइन पोइन्ट अब ट्वेन्टी नाइन छ है ट्वेन्टी नाइनको भ्यालु हामी टेबलमा खोज्छौँ ट्वेन्टी नाइन भनेको कहाँनिर छ भन्दा ट्वेन्टी नाइन 4624 फोर सिक्स टु फोर भनेर छ है फोर सिक्स टु फोर भनेर छ त्यही भ्यालु हामी लेखिदिन्छौँ किनभने त्यहाँ पछाडि भ्यालु छैन फोर सिक्स फोर हुन गयो र वान बाई थ्री त हाम्रो बाँकी छँदैछ है त ल अलिकति यतापट्टि लेखौँ माइनस वान बाई थ्री छ ल यति भ्यालुजहरू हामीले निकाल्यौँ अब यति भइसकेपछि हामीले यहाँनिर भ्यालुजहरू क्यालकुलेट गर्नुपर्ने हुन्छ इक्वल्स टु जोडौँ यहाँनिर वान पोइन्ट सिक्स सिक्स फोर नाइन प्लस वान पोइन्ट नाइन सिक्स सेभेन थ्री यो दुइटा जोड्दाखेरि कति आउँछ थ्री पोइन्ट सिक्स थ्री टू टू भनेर आउँछ माइनस वान बाई थ्री छ यो भनेको माइनस थ्री प्लस जिरो पोइन्ट फोर सिक्स टू फोर हुन जान्छ इक्वल्स टू थ्री पोइन्ट सिक्स थ्री थ्री सरी सिक्स थ्री टू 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 हुन्छ माइनस अब माइनस थ्री प्लस जिरो पोइन्ट फोर सिक्स टू फोर सरी यहाँनिर माइनस थ्री प्लस जिरो पोइन्ट फोर सिक्स टू फोर भनेको चाहिँ कति आउँछ त माइनस टू पोइन्ट फाइभ थ्री सेभेन सिक्स आउँछ डिभाइडेड बाई थ्री गऱ्यो भने माइनस जिरो पोइन्ट एट फोर फाइभ एट फाइभ नाइन आउँछ भने यहाँ प्लस जिरो पोइन्ट एट फोर फाइभ नाइन हुन जान्छ अब हामीले जिरो पोइन्ट एट फोर फाइभ नाइनलाई के गर्नु पऱ्यो त हाम्रो थ्री पोइन्ट सिक्स थ्री टू टूसँग जोड्यौँ भने कति आउँछ यसले कति दिन्छ भ्यालु फोर पोइन्ट फोर सेभेन एट वान दिन्छ यतापट्टि के छ हाम्रो लग एक्स सधैँ छ अब यक्सको भ्यालु हामीले कसरी भेट्छौँ यहाँनिर लग छ यहाँनिर फोर पोइन्ट फोर सेभेन एट वान छ है त सुरुमा हामीले फोर सेभेन एट वानको भ्यालु भेट्नु पऱ्यो सरी यहाँनिर एन्टी लक हुन्छ है यहाँनिर चाहिँ हाम्रो एन्टी लक भनेर हुन्छ सुरुमा जिरो पोइन्ट फोर सेभेनको भेल्यु भेटौँ अरू कुरा नसोचौँ फोर सेभेन एट वान छ सुरुमा जिरो पोइन्ट फोर सेभेनको भेल्यु भेटौँ एन्टी लक टेबलमा जिरो पोइन्ट फोर सेभेन आयो यहाँ जिरो पोइन्ट फोर सेभेन छ अनि त्यसपछि एटमा जाउँ जिरो पोइन्ट फोर सेभेन छ अनि एटमा जाँदाखेरि फोर सेभेन अनि एट भनिसकेपछि जिरो पोइन्ट फोर सेभेन अनि एट भनिसकेपछि यहाँनिर हाम्रो के आउन गयो त जिरो पोइन्ट फोर सेभेन अनि एट फोर सेभेन अनि एट भनेपछि यो थ्री जिरो जिरो सिक्स है थ्री जिरो जिरो सिक्स आउने भयो यहाँ त्यसपछि फोर सेभेन एट भयो अब वान 1 या वान गर्दाखेरि यहाँनिर वान छ थ्री जिरो जिरो सिक्स प्लस वान भनेको थ्री जिरो जिरो सेभेन आउन गयो ठिक छ के आउन गयो त यहाँनिर थ्री जिरो जिरो डेसिमलको भ्यालुको कुरा हुँदैछ है यहाँनिर हेर्नुहोस् है यहाँनिर हाम्रो के आयो थ्री जिरो जिरो सेभेन आयो अब यहाँनिर फोर छ नि है अगाडि फोर छ अब अरू बेला त हामी डेसिमल गनेर हाल्थ्यौँ है थ्री जिरो जिरो सेभेन आयो अनि यहाँनिर एउटा भ्यालु छ ठिक छ अब त्यहाँनिर हाम्रो एउटा डिजिट छ ठिक छ हामीले मेन्टिसा त क्यालकुलेट गरिसक्यौँ मेन्टिसा आयो अब क्यारेक्टरिस्टिक्स भेट्नुपर्नेछ ठिक छ हाम्रो कति छ त्यहाँ क्यारेक्टरिस्टिक्सको भ्यालु फोर छ ठिक छ क्यारेक्टरिस्टिक्समा हाम्रो भ्यालु फोर छ फोरमा वान जोड्यो भने कति हुन्छ फाइभ हुन्छ ठिक छ फोरमा वान जोड्यो भने फाइभ हुन्छ अब फाइभको भ्यालु कसरी हाल्ने भने गन्दै जाने वान टू थ्री फोर फाइभ फिफ्थ पोजिसनमा जिरो हाल्नुपर्ने हुन्छ होइन हो यसरी हामीले यहाँनिर काम गर्छौँ यदि यो थ्री थियो भने थ्री प्लस वान भनेको फोर हुन्थ्यो वान टू थ्री फोर ठिक छ यहाँनिर ठ्याक्कै यतापट्टि पुट गर्थ्यौँ होला है त्यसरी चाहिँ हामीले भ्यालुहरू पुट गर्थ्यौँ थ्री भएकै जिरो वान टू थ्री भन्ने ठ्याक्कै त्यहीँनेरि पुट गर्ने वान टू थ्री भन्ने फोर भन्ने ठ्याक्कै त्यहाँनिर पुट गर्ने यसरी हामीले थ्री जिरो जिरो सेभेन फोर भनेर चाहिँ भ्यालु सेभेन जिरो भनेर भ्यालु पायौँ किनभने हाम्रो यो जुन क्यारेक्टरिस्टिक्स छ यो क्यारेक्टरिस्टिक्सले हामीले यो भ्यालु गेन गर्नु पर्यो है ल ठिक छ नेक्स्ट क्वेसन हेरौँ नेक्स्ट क्वेसन भनेको के छ हाम्रो नेक्स्ट क्वेसन हामीले भर्खरै थर्ड क्वेसन हेऱ्यौँ नेक्स्ट क्वेसन टु थाउजन्ड सेभेन्टी फाइभको सेट ए कोइसन छ यहाँनिर हाम्रो इभालुएट 8.173 4.938 वान सेभेन थ्री टाइम्स फोर पोइन्ट नाइन थ्री एट डिभाइडेड बाई टेबल है लग युज गरेर एकदम सजिलो छ यो पनि अगाडिकै जस्तो हो सोलुसनमा हाम्रो यहाँनिर के, के गर्न सकिन्छ लेट यक्स इक्वल्स टु एट टाइम्स फोर पोइन्ट नाइन थ्री एट डिभाइडेड बाई यहाँनिर रुट अन्डर सिक्स हन्ड्रेड थर्टी फोर पोइन्ट फोर भनेर छ अब टेकिङ लग अन बोथ साइड्स गरौँ टेकिङ लग अन बोथ साइड्स गरौँ के हुन्छ लग यक्स इक्वल्स टु यतापट्टि लग छ अनि यहाँनिर एट पोइन्ट वान सेभेन थ्री टाइम्स फोर पॉइंट नाइन थ्री एट डिवाइडेड बाई यहाँ सिक्स हंड्रेड थर्टी फोर पॉइंट फोर वन वनर छर कैं आग एट पॉइंट वन सैवेन थ्री टाइम्स फोर पॉइंट नाइन थ्री एट माइनस लग सिक्स हंड्रेड थर्टी फोर पॉइंट फोर छ वन बाई थ्री फेर यहाँ के सकता और लग एक्स इक्वल्स टू log 8.173 पोइन्ट वान 4.938 थ्री छ माइनस वान बाई थ्री लग सिक्स हन्ड्रेड थर्टी छ यहाँनिर अब एउटा मात्रै एट छ यहाँ एउटा चार छ यहाँनिर सिक्स हन्ड्रेड थर्टी फोर छ भनेपछि यसको क्यारेक्टरिस्टिक्स भनेको जिरो हुन्छ यतापट्टि पनि जिरो हुन्छ के छ माइनस वान बाई थ्री छ यहाँनिर पोइन्ट राखिदिउँ यहाँनिर प्लस छ अनि सिक्स हन्ड्रेड थर्टी फोर छ सिक्स हन्ड्रेड थर्टी फोर भनिसकेपछि यहाँनिर पक्कै नै कति आउँछ थ्री माइनस वान भनेको टू आउँछ भने चाहिँ टु पोइन्ट समथिङ हुन्छ यति त हामीले अड्का लाउन सक्छौँ अब एट्टी एट्टी वानमा हेर्नु पऱ्यो सुरुमा एट वान सेभेन थ्री छ नि एट्टी वानमा हेर्नुपर्ने हुन्छ हामीले है एट्टी वानमा हेर्दाखेरि के छ त नाइन जिरो एट फाइभ हेर्नुहोस् त एट्टी वानमा हेर्दाखेरि हाम्रो भ्यालु एट्टी वानमा हेर्दाखेरि नाइन जिरो एट फाइभ भनेर छ त्यसपछि सेभेनमा हेर्नु पऱ्यो सेभेनमा हेर्दाखेरि ठ्याक्कै नाइन वान टू टूमा आइपुग्यौँ एट वान सेभेनमा नाइन वान टू टूमा आइपुग्यौँ त्यसपछि थ्रीमा हेर्नु पऱ्यो थ्रीमा हेर्दाखेरि टू छ भन्छ नाइन वान टू टू प्लस टू भनेको कति हुन्छ नाइन वान टू फोर भनेर हुन्छ है कति लेख्नु पऱ्यो यहाँ नाइन वान टू फोर लेख्नु पर्यो त्यसै गरी सुरुमा फोर पोइन्ट नाइन थ्री एट छ नि सुरुमा फोर्टी नाइनमा हेर्ने फोर्टी नाइनमा हेर्ने फोर्टी नाइनमा कहाँदेखि स्टार्ट भएको छ यहाँ फोर्टी नाइनमा सिक्स नाइन जिरो टूदेखि स्टार्ट भएको छ त्यसपछि जिरो वान टू थ्री सिक्स नाइन टू एटमा आइपुग्यो नि सिक्स नाइन एटमा आइपुग्यो त्यसपछि एटमा हेर्ने अब सिक्स नाइन टू एट अनि यहाँ वान टू थ्री फोर फाइभ सिक्स सेभेन एट सेभेन हुन्छ सिक्स नाइन टू एट प्लस सेभेन भनेको सिक्स नाइन थ्री फाइभ हुन्छ यहाँनिर कति हुन्छ सिक्स नाइन थ्री फाइभ हुन जान्छ होइन सिक्स नाइन थ्री फाइभ अब यहाँनिर सुरुमा सिक्स थ्री फोर पोइन्ट फोर छ नि सुरुमा सिक्स्टी थ्री खोज्ने ठिक छ सुरुमा हामी खोज, सुरु के खोज्छौँ 63 थ्री खोज्छौँ ल सिक्स्टी थ्री आयो यहाँनिर सिक्स्टी थ्री अनि फोर यो भनेको जिरो वान टू थ्री फोर एट जिरो वान भयो सिक्स थ्री फोर भयो अब फेरि फोर खोज्ने यतापट्टि फोर खोज्दाखेरि कति छ थ्री छ सिक्स थ्री फोर भनेको एट जिरो वान प्लस थ्री भनेको एट जिरो टू फोर आउने भयो यहाँनिर के लेख्नु पऱ्यो टु पोइन्ट एट जिरो टू फोर भनेर लेख्नु पऱ्यो ठिक छ यसरी गर्न सक्यो अब यसलाई के गर्नु पऱ्यो एड गर्ने सफ्टवेयर गर्ने कच्चाकचु गर्नु पऱ्यो है त सुरुमा जिरो पोइन्ट नाइन वान टू फोर प्लस जिरो पोइन्ट सिक्स नाइन थ्री फाइभ यिनीहरू जोड्दा कति आउँछ वान पोइन्ट सिक्स जिरो फाइभ नाइन आउँछ माइनस टु पोइन्ट एट जिरो टू फोर डिभाइडेड बाई थ्री भनेको कति आउँछ यहाँ जिरो पोइन्ट नाइन थ्री फोर वान आउँछ है देयर फोर हाम्रो लग यक्स भनेको कति आयो यो भनेको माइनस मैं गरौँ माइनस गर्दाखेरि भ्यालु भनेको हाम्रो जिरो पोइन्ट सिक्स सेभेन वान एट आउँछ अब यसको एन्टिलग भेट्नु पऱ्यो यक्स इजिकल्स टु एन्टिलग जिरो पोइन्ट सिक्स सेभेन वान एट भेटिन्छ सुरुमा सिक्स सेभेन वान एटको लागि भेट्नु पऱ्यो जिरोको लागि एकछिन बिर्छौँ सिक्स सेभेन वान एट सुरुमा जिरो पोइन्ट सिक्स सेभेन गर्नुपऱ्यो हाम्रो एन्टी लगमा नभए तपाईँले सिधै एन्सर कसरी भेट्न सक्नुहुन्छ मैले तपाईँलाई बुझाइहाल्छ टेन टु दि पावर जिरो पोइन्ट सिक्स सेभेन वान एट गर्नुभयो भने एन्सर फोर पोइन्ट सिक्स नाइन सिक्स एट आउँछ त्यो नै हाम्रो के हुन्छ एन्सर हुन जान्छ है जिरो फोर पोइन्ट सिक्स नाइन सिक्स एट हाम्रो एन्सर हुन जान्छ खासमा एक्चुअल एन्सर तर तपाईँहरूले अब क्यालकुलेटरबाट हान्नुभयो भनेर कहिलेकाहीँ गल्ती भनिदिन सक्छ है त किन क्यालकुलेटरले एक्ज्याक्ट एन्सर दिइरहेछ टेबलमै एक्ज्याक्ट एन्सर सक्छ सुरुमा जिरो पोइन्ट सिक्स सेभेन खोजौँ जिरो पोइन्ट सिक्स सेभेन जिरो पोइन्ट सिक्स सेभेन भनिसकेपछि जिरो पोइन्ट सिक्स सेभेन ल यहाँनिर आयो हाम्रो 0.67 पोइन्ट सिक्स सेभेन त्यसपछि वान भनेको कता छ फोर सिक्स एट एट छ ठीक छ फोर सिक्स एट एट छ सिक्स सेभेन वानमा पुग्यो पुग्यो फोर सिक्स एट एट छ त्यसपछि एटै खोजौँ फोर सिक्स एट एट छ अनि एट कहाँनिर छ फोर सिक्स एट एट के लाइन भन्दा यहाँ छ अब फोर सिक्स फोर सिक्स एट एट प्लस नाइन भनेको के हुन्छ यहाँ सेभेन आयो या नाइन आयो यहाँ सिक्स आयो यहाँ आयो हुन्छ हुन्छ अब यहाँनिर के छ जिरो छ है फोर सिक्स नाइन सेभेन छ यहाँनिर जिरो छ जिरो प्लस वान भनेको वान हुन्छ यसको मतलब हामीले फोर सिक्स नाइन सेभेन छ नि यो वान भयो नि वान पछाडि पोइन्ट हाल्नु पऱ्यो ठिक छ यदि जतिवटा छ त्यहाँनिर त्यो पछाडि पोइन्ट हाल्नु पऱ्यो यदि कट्यो भने के हाल्नु पर्दो रहेछ जिरो पुट गर्नु पर्दो रहेछ फोर पोइन्ट नाइन सिक्स नाइन सेभेन चाहिँ हाम्रो एन्सर हुने भयो ठिक छ यहाँसम्म तपाईँहरूले बुझ्नुभयो होला है सिम्पलै छ प्रब्लम्सहरू त्यस्तो गाह्रो भनेर छैन यहाँनिर बुझ्दै नबुझ्ने हो त्यस्तो केही पनि छैन है अन्त ल ठिक छ आजको लागि हामी यति नै गर्छौँ है त